विश्वविख्यात साहित्यकार लियो टॉल्स्टॉयको एउटा अत्यन्त दार्शनिक शिक्षाप्रद कथा छ। त्यो कथाको शीर्षक के हो भने जीवनको या संसारको सबभन्दा महत्त्वपूर्ण 3 कुरा के होला तपाईको लागि? 3 सबभन्दा महत्त्वपूर्ण कुरा जीवनको लागि के होला? फेरि सोच्नुस्, किनकि हरेक मान्छेले मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा यो हो त्यो हो भनेर ठानेको हुन्छ र त्यो कुरा गलत भयो भने पूरा जिन्दगीको समीकरण बर्बाद हुन्छ। हरेक मान्छेको दिमागमा सबभन्दा ठुलो कुरा के होला भनेर ठम्याइ हुन्छ। त्यो ठम्याइ ठीक भयो भने जिन्दगी आबाद हुन्छ। त्यो ठम्याइ यदि गलत भयो भने सिङ्गो जीवन मात्रै बर्बाद हुँदैन, त्यो बर्बादीको चरण, त्यो बर्बादीको परिपाटी आफ्ना छोराछोरीलाई विरासतमा छोडेर जान्छन् मान्छेहरू। त्यसकारण आफू मात्र बर्बाद किन हुन्छन् र मान्छेहरू? कि जेनेटिकल कोडबाट आफ्नो यो गलत अवधारणा आफ्ना छोराछोरीलाई सारेर जान्छन् र पुस्तौं पुस्ता दुखी, पीडित, रोगी भएर बाँच्न बाध्य हुन्छ मान्छे। त्यसकारण यहाँ टोल्स्टॉयको यो कथाको सन्देश बहुत महत्त्वपूर्ण छ कि जीवनका सबभन्दा महत्त्वपूर्ण 3 कुरा। 3 कुरामा तपाईको जीवनमा सबभन्दा महत्त्वपूर्ण मान्छे के हो? हरेक मान्छेले त्यो ठम्याएको हुन्छ, मेरो जीवनमा सबभन्दा महत्त्वपूर्ण को हो? प्रेम गरिरहेको भए तिमी हो भन्छ। अब बिहे नै भइसकेको भए आउने छोराछोरी भन्छौ हो। हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण मान्छे को? र सामान्यतया हाम्रो कालखण्ड भूतकाल, भविष्यकाल र वर्तमान, कुन कालखण्ड सबभन्दा महत्त्वपूर्ण हुन्छ? कुन समय तपाईको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ? र अन्तमा कुन काम तपाईको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ जीवनमा? यो 3 कुराको जवाब चाहिन्छ र यो जवाब ठीक आयो भने जिन्दगी आबाद बन्दै जान्छ, जवाब गलत भयो भने जिन्दगी बर्बाद हुँदै जान्छ। कथा टोल्स्टॉयको कथा त मैले पूरा भन्न लागेको होइन, यहाँ त्यो सन्देशमा संकेत गर्दैछु कि जीवनमा सबभन्दा महत्त्वपूर्ण काम के होला त? टोल्स्टॉयले यसरी कथा बुन्नुभयो। त्यहाँ कोही मान्छेले राजनीतिलाई महत्त्वपूर्ण काम भन्लान्, कोही मान्छेले पैसा कमाउनुलाई, कोही मान्छेले समाज सुधार गर्नको लागि, कोही मान्छेले ध्यान ज्ञान प्राप्त गर्ने काम सबभन्दा महत्त्वपूर्ण भन्छन्। तर टोल्स्टॉयको कथामा घुमाइ फिराइ यसरी निष्कर्ष निकालिदियो, त्यो अद्भुत छ। सबभन्दा महत्त्वपूर्ण काम हामीले जुन यो सोचेका छ नि, यो धर्म, कर्म, राजनीति, ज्ञान विज्ञान प्राप्त गर्ने तरिका आदि इत्यादि, त्यो कुनै पनि कुरालाई महत्त्वपूर्ण मानिएन। किन इमेजिन, अब के होला त भाइ? न धर्म, न राजनीति, न पैसा कमाउने काम, न प्रेसीलाई भेट्ने काम, केही पनि कामलाई महत्त्वपूर्ण मानिएन। किनकि ती कुराको परिणाम महत्त्वपूर्ण हुँदैन। त्यसकारण सबभन्दा महत्त्वपूर्ण काम के हो त? सोच्दै गर्नु होला। बडो सिम्पली कथा यसरी बुन्दै बुन्दै एकजना पात्र त्यो पोइन्टमा पुग्छ कि उनको अवधारणा, पुरानो अवधारणा ध्वस्त हुँदै जान्छ। हाम्रो अवधारणा छ नि, महत्त्वपूर्ण काम यो हो केही के त भन्नाले तपाईको हातमा अहिले जे काम छ यो वर्तमानमा त्यही महत्त्वपूर्ण काम हो, अरू केही पनि। त्यसको मतलब के त भन्नाले अहिले तपाई प्रवचन सुन्दै हुनुहुन्छ, यो भन्दा महत्त्वपूर्ण काम केही पनि छैन। फर्गेट एभ्रिथिङ। विकासानन्द प्रवचन दिनुभएको यो बेला
तिम्रो जीवनमा कुनै पनि महत्त्वपूर्ण काम हुँदैन, योभन्दा महत्त्वपूर्ण कामै हुँदैन। किनभने अहिले जे भइरहेको छ यस कुरालाई मैले न्याय गर्न सकिनँ भने, सुन्दा सुन्नुलाई न्याय गर्न सकिनँ भने, भन्दा भन्नुलाई न्याय गर्न सकिनँ भने पछि पनि मैले यही कुरा गर्छु कि यहाँ म बोलिरहेको हुन्छु, तपाईँ त्यहाँ सुनिरहनु भएको हुन्छ, अनि सुन्नुमा न्याय भएन भनेको मतलब सुन्नु बाहेक अरू केही गरियो भने त्यो अन्याय हुन्छ। विकासानन्दले बोल्नु बाहेक अरू केही गरियो भने अन्याय हुन्छ। त्यसको क्वालिटी आउँदैन, क्वान्टिटी जरुर आउला तर क्वालिटी आउँदैन। अनि त्यसपछि प्रवचन त कतिसम्म गरिएला र 2 घण्टा, प्रवचन कति सुनिएला र 2 घण्टा, त्यसपछि त अर्को काममा जम्प गर्नुपर्छ। त्यो अर्को काममा मेरो लागि अर्को काममा जम्प गर्दा त्यो कामभन्दा महत्त्वपूर्ण काम अब प्रवचन होइन। त्यस्तै प्रेम गर्दा प्रेमभन्दा महत्त्वपूर्ण केही पनि हुँदैन, कमाइरहँदा कमाउनुभन्दा महत्त्वपूर्ण केही हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण काम त्यही हो। त्यसकारण सबै कुरालाई ब्ल्याक आउट गरिदिनुहोस्। द्याट्स द वे, ब्ल्याक आउट गरिदिनु। जब तपाईँ प्रेसीलाई भेट्नुहुन्छ अरू सबै ब्ल्याक आउट, वाओ, अनि हेर्नुहोस् त चमत्कार प्रेसीको प्रेमीको। जब तपाईँ कर्ममा लाग्नुहुन्छ, खटिनुहुन्छ, अरू सबै ब्ल्याक आउट गरिदिनु, अनि हेर्नुहोस् त त्यो कामको चमक, त्यो कामको पावर। त्यसकारण जीवनमा सबभन्दा महत्त्वपूर्ण काम भनेको एउटा हुँदैन। जुन बेला जे गरिरहेको छ त्योभन्दा महत्त्वपूर्ण अरू केही हुँदैन। त्योभन्दा महत्त्वपूर्ण कुरा केही छ भने, केही रह्यो भने गरिरहेको काममाथि मैले न्याय गर्न सक्दैन। त्यो न्याय नगरेपछि न त्यो कामबाट मैले सिक्न सक्छु, न त्यो कामको क्वालिटी बढाउन सक्छु। अधिकांश दुनियाँका मान्छेहरू किन पुड्को हुन्छन् साइकोलोजिकल्ली? किन भन्नाले ऊ एउटा प्रेसीलाई भेटिरहँदा अर्कै प्रेसीको याद गर्न बेर छैन। बेबिचारी ऊ कमाइरहँदा आराम गर्ने सोचिरहेको हुन्छ, ऊ आराम गर्दा कमाउन सोचिरहेको हुन्छ। आराम गर्दा आराम भाइ, तपाईँको लागि महत्त्वपूर्ण काम केही हुँदैन मित्र। यसरी सोच्यौँ हामीले कहिले? यसरी सोच्यौँ। यही हो बाँच्ने कला र विज्ञान पनि। जुन बेला जे गरिन्छ त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँको लाइफमा केही हुँदैन। त्यसकारण मैले शब्द प्रयोग गरेँ ब्ल्याक आउट। ब्ल्याक आउट भनेको जब पुरा सहरको बत्ती निभाइदिन्छौँ नि त्यसलाई ब्ल्याक आउट भनिन्छ, राइट? सो ब्ल्याक आउट, यो घडी बाहेक, यो क्षण बाहेक, यो पल बाहेक अरू केही चाहिँदैन मलाई। त्यो जीवनमा कहिलेकाहीँ भन्छौँ हामीहरू, प्रेममा भन्छौँ। जब कसैसँग प्रेमको आलिङ्गनमा कसिएको हुन्छ, अहिले यो समय नबितिदिए हुन्थ्यो, अर्को काम नआइदिए हुन्थ्यो, अझ यही जीवनको अन्तिम घडी भइदिए हुन्थ्यो भन्ने लाग्छ। किनकि जीवनको सबभन्दा सार जे गरिरहेको कामबाट निस्कन्छ। त्यसकारण हातको एउटा चरा हाँगाका 2वटा चरा भन्दा महान हुन्छ। हातमा परेको एउटा चरा हाँगामा बसेका 2वटा चरा भन्दा महान हुन्छन्। किनकि हाँगामा बसेका 2वटा चरा मेरो हातमा छैन, केही पनि गर्न सकिँदैन। तर मेरो हातमा भएको चरालाई के पनि गर्न सक्छ। त्यसकारण मेरो त एउटा मात्रै चरा, त्यहाँ 2वटा भनेर यता हेऱ्यो भने यताको उड्न थाल्छ। एउटा मात्रै छ, यसरी पीडित भएर उता 2वटा छ। जब तपाईँको ध्यान भङ्ग हुन्छ, ध्यान भङ्ग भनिन्छ त्यसलाई। ध्यान भनेको केन्द्रित हुनु। जब भङ्ग हुन्छ अनि चरा दङ्ग भएर उडेर जान्छ। यो पुरोलाई डिपमा बुझाउनको लागि सिंहासन बत्तीसी र विक्रमादित्यको कथा बहुत काम लाग्छ। त्यही कुरा बुझाउनलाई रचिएको कथा। त्यो कथाको छोटकरी अंश मात्रै प्रस्तुत गर्छु, किनकि एउटा कथाबाट अर्को कथा एपिसोडको रूपमा आइरहेको छ। एउटै कथा सकेको छैन, अर्को कथा सुरु भयो। त्यो विक्रम बेतालको एउटा प्रसङ्ग कस्तो छ भने, विक्रमादित्य राजा, सुरवीर राजा एउटा भूतलाई बसमा पार्नको लागि
कुनै साधुले आदेश दिए फला जङ्गलमा जाऊ, त्यहाँ प्रेतात्मा भूतात्मा छ, त्यसलाई लिएर आऊ तिम्रो काम, किनकि तिमी सुरवीर छौ। विक्रम पुग्छन्, भूतलाई समाउँछन्, च्यापचुप समातेर आफ्नो पराक्रमले बोक्छ, च्याप्प समाउँछ अनि आफ्नो गन्तव्यमा लग्न खोज्छ। गन्तव्य लामो हुन्छ, त्यही बीचमा भूतले के भन्छ, विक्रम तिमी सुरवीर छौ, यसमा शङ्का छैन। अब तिमीले मलाई समातिहाल्यौ, अब तिम्रो गन्तव्यमा पुर्याइहाल्छौ, तर मेरो एउटा शर्त छ। यो साह्रै बाटो लामो भएको कारणले गर्दा म तिमीलाई कथा सुनाउँछु। तिमीलाई म कथा सुनाउँछु, त्यो कथा सुनाउँदै जाँदा तिमी बोल्न पाइँदैनौ, तिमी बोल्न पाइँदैनौ। यदि तिमी बोल्यौ भने मेरो पावर बढ्छ र म उडेर जान्छु। तिमी बोल्यौ भने तिमीले यसरी मलाई च्याप्नै सक्दैन, मेरो पावर बढ्छ र म उडेर जान्छु। म कथा सुनाउँछु अनि कथा सुनाउँदै जान्छ। कसले? भूतले। अनि कथा यस्तो कथा, यो कथाको बारेमा अहिले म भन्दिनँ, पछि कुनै प्रसङ्गमा भनौँला। कथा यस्तो बुन्दै जान्छ अनि लास्टमा गएर तिम्रो विचारमा विक्रम यो हो कि त्यो होला यो भनेर प्रश्न गर्छ। त्यसपछि विक्रमलाई त ठ्याक्कै बुद्धिमान राजा जवाफ आइहाल्छ, यो हो हजुर भन्छ, फेर जान्छ। किनकि उसलाई बोल्न पाइँदैन भन्ने शर्त उसले बिर्सिसकेको हुन्छ। अनि ऊ फेरि भूत कहाँ फर्कनु पर्छ। यो कथाको सार के हो त भने तपाईले त्यो भूतलाई समाउन आउनु भएको, कथा सुन्न आएको होइन क्या। यसरी त पत्नी हाम्रो हातबाट फुट्किएको, पति हाम्रो हातबाट फुट्किएको, छोराछोरी हाम्रो हातबाट फुट्किएको। क्यान यु इमेजिन इट? किनकि हामी एउटा गर्न आएको मान्छे अर्कोमा ध्यान दिन साथ नै तपाईसँग न पत्नी रहन्छ, पत्नीको चाहिँ पुतला मात्रै रहन्छ, मन कता कता हुन्छ, पतिको पुतला मात्रै रहन्छ, मन कता कता हुन्छ। त्यसकारण जिन्दगीमा सबभन्दा दरिद्र मान्छे त्यो हो। सबभन्दा दरिद्र मान्छे को जसले भएको चिजलाई उपयोग गर्न सक्दैन, त्यो भन्दा दरिद्र मान्छे धरतीमा कोही छैन। अब भएको चिज युज गरेन भने भोलि यो फालिन्छ, अर्को आउँछ, त्यो पनि उसले प्रयोग गर्न सक्दैन, त्यो फाल्छ, फेरि अर्को खोज्छ। उसको जीवन खोज मात्रै हुन्छ, मोज हुँदैन। खोज्दै खोज्दै उसले सबै पाउँछ, पाएका कुनै पनि कुरा उसको लागि काम लाग्दैन। त्यसकारण भएको कुरामाथि कृतज्ञ हुन सिक्नु नै सबभन्दा ठुलो जीवनको राज हो, रहस्य हो, सुखको। जे छ, जे गरिरहेको छ त्यसमा रमाउन सक्नु, जे पायो त्यसमा धन्य हुन सक्नु। क्यान यु इमेजिन? त्यसैले यो विक्रमको कथाको सन्देशबाट बुझ्नुपर्छ कि मैले जे काम गरिरहेको छु त्यो काम गरिरहँदा उसले भूत समात्ने काम गरिरहेको थियो, भूतलाई लग्दै थियो र बीचमा कथा सुनेर जवाफ दिन थाल्दा गयो। त्यसकारण टोल्स्टोयको यो सन्देश फेरि पनि बुझ्नुहोस्, सबभन्दा जीवनमा महत्त्वपूर्ण काम भनेको तपाईले जे गरिरहनुहुन्छ त्यही हो। जस्तै तपाईँ टोयलेटमा बस्दा सबभन्दा जीवनमा महत्त्वपूर्ण काम हो राजकाज चलाउनु, होइन आची गर्नु। ल नगरिकन हेर्नुहोस् त, अनि थाहा हुन्छ। आची निस्किएन भने जिन्दगी निस्कन्छ। किन इमेजिन? आची गर्ने बेलामा आची निस्किएन भने, पिसाब गरिरहेको बेलामा पिसाब निस्किएन भने अनुभव होला नि, कतै कता कहिले काहीँ पिसाब गरिरहेको मान्छे आयो भने डर लाग्छ, अनि त्यसपछि पिसाब गर्न बल लगाइन्छ, आउँदै आउँदैन। एउटा विचार जाबोले पिसाबलाई टक्क रोकिदिन्छ। किन इमेजिन? पिसाब गर्ने बेलामा पिसाब गर्नुभन्दा महत्त्वपूर्ण कुरा के होला ल भन्नुहोस् त? अरू त छोड, न राजनीति, न धर्म, न ज्ञान, न विज्ञान। मैले जे गरिरहेको छु त्योभन्दा महत्त्वपूर्ण काम केही हुनै सक्दैन। जे गरियो त्यसका जे गरियो तन्मयताका साथ गर्नु जिन्दगीको रहस्य त्यसैले खोज्छ। जिन्दगीको आनन्द त्यही बिन्दुमा भेटाइन्छ, जहाँ जुन बेला जे गरिरहेका छौ त्यसलाई पूर्ण न्याय गर। फर्स्ट जीवनमा सबभन्दा महत्त्वपूर्ण काम हो यो। अनि जीवनमा सबभन्दा महत्त्वपूर्ण समय के त? समय के त? पछि म यो बनाउँछु, त्यो बनाउँछु, मेरो भविष्य यो होला भन्ने धेरैको आशा हुन्छ नि। कोरोनाले च्याप्प समात्यो भने त्यो भविष्य भस्म। किन इमेजिन? तपाईँलाई ग्यारेन्टी छ अगाडि तपाईँ कति मिनट बाँच्नुहुन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन, कुन बेला कहाँ को मान्छे जान्छ थाहा नै हुँदैन। त्यसकारण फ्युचर महत्त्वपूर्ण हुँदैन भन्छ। अनि पास्ट गइसकेकोले म यस्तो थिएँ उस्तो थिएँ
त्यसले केही लछार पाटो लाउँदैन। त्यसकारण जीवनमा सबभन्दा महत्त्वपूर्ण समय भनेको के हो? अहिले। कहिले? अहिले। विकासानन्द प्रवचन सुनाउँदैछन्, हजुरहरू सुन्दै हुनुहुन्छ। योभन्दा महत्त्वपूर्ण समय यो बेला अरू केही हुँदैन। यो बेला अरू केही हुँदैन। यहाँबाट तपाईँ आफ्नो पेसामा लाग्न साथ त्योभन्दा महत्त्वपूर्ण समय तपाईँलाई अरू केही पनि रहँदैन। त्यसकारण बिहान आफूलाई बनाउने काम, दिउँसो कमाउने काम, बेलुका रमाउने काम भन्नुको कारण त्यो हो। किनकि त्यो कालखण्डमा त्योभन्दा महत्त्वपूर्ण कुरा केही पनि हुँदैन। अब अन्तिम कुरा, टोल्स्टोयको कथाको सबभन्दा महत्त्वपूर्ण मान्छे को हो? बाउ, आमा, गुरु, राजा, प्रधानमन्त्री, राष्ट्रपति। दुनियाँमा पावरफुल मान्छे, महत्त्वपूर्ण मान्छे त थुप्रै छन् नि, पोर्टफोलियोको अनुसार पनि। तर टोल्स्टोयले कथाको प्रसङ्ग यसरी घुमाउँदै घुमाउँदै पाठकलाई के रियलाइज गराउँछ भने, हे पाठक, तिमीले सोचिरहेको कुरा एउटै ठिक छैन। तिमी गलत बुझाइमा छौ, तिमी गलत ठम्याइमा छौ र त तिमी जिन्दगीभर दुखी हुन्छौ। सही कुरा त के हो त भने, जीवनमा सबभन्दा महत्त्वपूर्ण, तपाईँलाई लाग्छ नि मेरो एउटा एक्लो छोरा छ, त्यही हो सबभन्दा महत्त्वपूर्ण। झुट झुट झुट। यो झुटमा बाँच्यो भने जिन्दगीभर तपाईँ पीडित हुन्छ। सबभन्दा महत्त्वपूर्ण मेरो प्रेयसी, मेरो श्रीमान। नौ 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 नौ। त्यहाँ कथा यसरी बुन्दै जान्छ कि अन्तमा पाठकलाई रियलाइज हुन्छ त्यो कथानकले अन्तमा कहाँ पुर्याइन्छ? सबभन्दा महत्त्वपूर्ण मान्छे मेरो घरमा होला, मैले जसलाई महत्त्वपूर्ण माने। तर म यस्तो ठाउँमा छु जहाँ म लडेँ, कसैले मलाई हमला गर्दैछ या म पीडामा छु, दर्दमा छु, तर त्यो ठाउँमा मैले सबभन्दा महत्त्वपूर्ण मान्ने मान्छे न राजा, न प्रधानमन्त्री, न गुरु, न चेला, कोही पनि हुँदैन। त्यहाँ त त्यो जङ्गलमा फँसेको भए जङ्गली मान्छे भेटिएला, राइट? विदेशमा फँसेको भए विदेशी भेटिएला। त्यो फँसेको बेलामा त्यो फँसेको ठाउँ डाङ्ग तपाईँ लडिनु भयो जहाँ, त्यहाँबाट उठाउने के? मान्छे अमेरिकामा लड्छ, नेपालमा फोन गरेर आमाले आएर उठाउँछ तपाईँलाई, तपाईँको प्रेसीले आएर उठाउँछ तपाईँलाई? नो। तपाईँलाई सबभन्दा महत्त्वपूर्ण मान्छे त्यो हो जो तपाईँको नजदिक हुनुहुन्छ। फर्गेट एभ्रीवन। मान्छे जिन्दगीभर मोहमा बाँच्नुको कारण के हो? मेरो महत्त्वपूर्ण मान्छे मेरो बाउ भन्नु, आमा भन्नु, गुरु, चेला भन्नु। नो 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 नो। यो भनेको एट्याचमेन्ट हो। के हो? एट्याचमेन्ट, राग हो। यो के मेरो लागि महत्त्वपूर्ण मेरो छोरा हो भन्नुको मतलब के? यो मेरो राग हो। किनकि मलाई परेको बेलामा छोरा नजिक छ भने छोरै होला, तर ऊ नजिक छैन भने छोरा होइदैन, घोडा होला, कुनै कुनै बेला गधा होला, जसले तपाईँलाई बचाइदिन्छ। क्यान यु इमेजिन? त्यसकारण हु इज द मोस्ट इम्पोर्टेन्ट पर्सन इन यर लाइफ इज ओन्ली द पर्सन हु इज इन फ्रन्ट अफ यु। तपाईँको मोहजाल चट। आमाको तारिफ गर्दै गर्दै जिन्दगी बिताएकाहरू, बाउको तारिफ गर्दै गर्दै बिताएकाहरू, प्रेसी र प्रेमिकाको बखान गर्दै जिन्दगी बर्बाद पारेकाहरू, छोराछोरीमा एट्याच हुँदै जिन्दगी सिद्ध्याएकाहरू, बुझ्नुहोस्, nobody is important in your life rather than the person who are in front of you. Can you imagine? यो हो बाँच्ने तरिका। कसरी बाँचिरहनु भएको छ तपाईँ? जहाँबाट पनि दुःख, जहाँबाट पनि दुःख, जसलाई तपाईँले एट्याचमेन्ट गर्नुभयो नि, छोराछोरी, आमा बाबा, प्यार प्रेम भनेर जिन्दगी न्यौछावर गर्नुभयो, सबै पीडा त्यहीँबाटै आइरहेको छ, होइन त? सबै पीडाको स्रोतै उनीहरू भइरहेको हुन्छ जहाँ एट्याचमेन्ट छ। त्यसकारण तपाईँको लाइफमा सबभन्दा महत्त्वपूर्ण मान्छे त्यो हो। यसको मतलब पत्नी होइन, पति होइन, छोराछोरी होइन भनेको पनि होइन। फेरि यहाँ अगाडि छ भने हो, छैन भने जो अगाडि छ त्यही हो। क्यान यु इमेजिन? अगाडि छ भने जो अगाडि छ। किनकि तपाईँलाई यो बेला बचाउने मान्छे, यो बेला जगाउने मान्छे, यो बेला तपाईँलाई काम लाग्ने मान्छे को त भन्नाले ओन्ली योरसेल्फ एन्ड द पिपल हु आर इन फ्रन्ट अफ यु, राइट? अब अन्तमा हामी सङ्गम शरणम गच्छामीमा छौँ। बुद्धको त्यो वचनलाई म जोड्न खोज्दैछु। किनकि यो मनलाई कुनै साथी चाहिँदैन, चेतनालाई कुनै साथी सङ्गी चाहिँदैन, साधनालाई कुनै साथी सङ्गी चाहिँदैन। तर यो शरीरलाई अर्को साथी भएन भने यसलाई परेको बेलामा, लडेको बेलामा उठाउनेको
ऊ ढलेको बेलामा उठाउनेको, किनकि हिँड्दा हिँड्दै थकित हुन्छौँ, गलित हुन्छ मन तन र ढल्छ, त्यो बेला उठाउनु त मान्छे चाहियो नि, सघाउने मान्छे त चाहियो नि, जगाउने मान्छे त चाहियो नि। त्यसकारण हामीसँग मन पनि छ, हामीसँग आत्मा पनि छ, हामीसँग शरीर पनि छ। यो शरीरको लागि सङ्घको आवश्यकता पर्छ। के पर्छ? सङ्घको। सङ्घ भनेको समूह चाहिँ होइन, फेरि यहाँ बडो बुझ्नै पर्ने कुरा छ। सङ्घ भनेको समूह र सङ्घ ऊ एउटै होइन हो। सङ्घमा पनि ग्रुप हुन्छ, समूहमा पनि ग्रुप हुन्छ, त्यसकारण बाहिरबाट हेर्दा सङ्घ र समूह एउटै लाग्छ। तर बुद्धले भन्नुभएको सङ्घ बाहिरबाट मात्रै सँगसँगै, भित्रबाट एक्लै। क्यान यु इमेजिन इट? यो कुरा पनि बुझ्नुहोस्, किनकि हामी समूहमा बस्यो भने एकले अर्कोलाई डिस्टर्ब गरेर बसिदिन्छौँ, हो होइन भन्नुहोस् त? समूहमा त त्यही हुन्छ नि, उसले उसलाई डिस्टर्ब गरेर बसिदिन्छौँ। तर यहाँ सङ्घ भनेको भिडमा छौँ तर कसैले कसैलाई डिस्टर्ब गरेको छैन भने त्यसलाई सङ्घ भनिन्छ। हजारौँको भिडमा, लाखौँको भिडमा छौँ तर भिडमा पनि मैले एक्लैको मजा पाइरहेको छु भने द्याट इज सङ्घ। सङ्घ भनेको समूह होइन, सङ्घ भनेको सङ्गठन होइन। एउटा सङ्गठनभित्र 50 वटा गुट उपगुट हुन्छ, अनि एकले अर्कोलाई काट्दै टोड्दै षड्यन्त्र चलिरहेको हुन्छ, राजनीतिमा पनि सामाजिक क्षेत्रमा पनि। प्रसेनजितको दरबारमा जब बुद्ध प्रस्तुत भए, तात्कालीन कौशल नरेश प्रसेनजितलाई खबर के आयो त भन्नाले गौतम बुद्ध आउँदै हुनुहुन्छ 10,000 भिक्षुको साथमा, अनि 10,000 भिक्षुको लागि भोजन तयार गरियो, कुरिएर बस्यो, इन्तजार गरेर बस्यो 10,000 भिक्षुको लावा लस्कर। अनि बुद्ध अगाडि आउनुभयो, गजब लाग्यो प्रसेनजितलाई। भगवान, हजुरलाई त 10,000 भिक्षुकलाई निमन्त्रणा गरे थिए, हजुर त एक्लै आउनुभयो जस्तो छ, खोइ केही आवाज चालचुल केही सुनिँदैन, एक्लै आउनुभएको होइन। कोसँग आउनुभएको? 10,000सँग। 10,000सँग आउनुभएको, एउटै कतै चालचुल सुनिँदैन नि, एउटै हलचल कतै सुनिँदैन नि। यही सँग हो। यहाँ 10,000 हिँडिरहेको छ, मानव कोही हिँडिरहेको छ। क्यान यु इमेजिन इट? किनकि कसैले कसैलाई डिस्टर्बै गरेको छैन। त्यसकारण सङ्घम शरणम गच्छामीको मतलब, हे भिक्षुकहरू, कि साधना गर्ने क्रममा शारीरिक रूपमा, भौतिक रूपमा समूहको आवश्यकता पर्छ। त्यो पनि लाइक माइन्डेडहरूको समूह हो। लाइक माइन्डेड। शरीरमा त तपाईँ र म फरक हुँला, तर मनमा, मानसिकतामा हामी जम्मै एउटै हौँ। किनकि हामी जम्मैको लक्ष्य के हो? निर्वाण, मुक्ति, इन्लाइटनमेन्ट, न्यू लाइफ। सेम लक्ष्य, त्यो बाहेक अरू केही पनि छैन। त्यसकारण मेरो आवाज नै तिम्रो आवाज, तिम्रो आवाज नै मेरो आवाज। किन? हाम्रो लक्ष्य दुईवटै छैन। त्यो समूहलाई सङ्घ भनियो। त्यो समूहले शारीरिक रूपमा परेको बेलामा हो, भौतिक रूपमा समस्याग्रस्त भएको बेलामा एकले अर्कोलाई सघाउँछ। यो 2500 वर्ष अगाडिको अवधारणा, र त्यही अवधारणाको हामी पुनर्जीवन दिन खोजिरहेका छौँ कि मनोक्रान्ति विश्व परिवारको नाउँमा। थ्याङ्क यू भेरी मच।